morning. आज चाहिँ हामी के छ मान सुन्यौँ तर मच्छरले झुट्टै हामीलाई डिस्टर्ब गरे अनि सन् सुत्नु पनि सकेको छुइनँ अनि आज चाहिँ हामी यहाँबाट जल उठाएर सुतन गर्छौँ हामी यता बाबाको लागि लागि हामी निस्किन्छौँ फिलहाल चाहिँ अब एकदम शान्ति भएको मच्छरले नै टोकेको दार्जिलिङ मान्छे भनेर पनि होला है फ्रेस ब्लड खायो आज हाम्रो यहाँको मच्छरले सबैजनालाई आजको ब्लगमा पनि म स्वागत गर्दछु अनि आजको बिहानदेखिको ब्लग तपाईँहरूसँग प्रस्तुत गर्दै आउनुहोस् हेरौँ के कसो हुन्छ तपाईँ गरेको है निन्द्र चाहिँ ठिक लागेन सबैजना साथीहरूलाई बोलबम पनि भनिदिन्छु है आजको शुभ बिहानी गर्छौँ अनि यताबाट चाहिँ यहाँबाट सन आउँदो रहेछ यो चाहिँ सुल्तानगञ्ज स्टेसन जङ्सन चाहिँ यतापट्टि रहेछ है ल आजको ब्लग सुरु गर्नेछौँ लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला निक्ल्यौँ है अब यहाँबाट सबैमा म स्ट्यान्ड थियो हिजो गाडी राखेको अनि गाडी लिएर गर्दैछौँ हामीले प्राइभेट स्ट्यान्ड अब चाहिँ हामी घाटतर्फ जाँदैछौँ घाटमा गएर चाहिँ हामी पानी उठाउँछौँ अनि गङ्गामा यहाँको पूजा गरेर नै हामी पानी उठाएर वैद्य नामतर्फ लाग्दैछौँ अनि यो चाहिँ सुल्तानगञ्ज अनि हामी हिजो बसेको त्यहाँनिर अनि आज हामी निस्किँदैछौँ त्यसो कोहीले ढिलो अल्छिने अब रहेछ नि उ त ढिलो गरेर क्या सुल्तानगञ्जको मार्केट रहेछ अनि यसरी मार्केट पनि चलिरहेछ भिडभाड अनि मार्केट एकदम भर्खर भर्खर मार्केट सुरु हुँदैछ यहाँ
दर्ता बस्नुहुन्छ भने चाहिँ दिस द वान एन्ड द बेस्ट
अन्तर्गते कलिजुगे कलि प्रथम चरणे अति परम चरणे मासानां मासोत्तमे मासोत्तमे अहं मासे असाढ मासे हरिवासरे नीतायां मैया पार्वती नाना देवी देवता पूजने जीवित के महान यात्रा गंगा जल संकल्प अहम
पार्टी चाहिँ संख्यामा भाग चाहिँ देवघरतर्फ लाग्यौँ। अनि जाँदाखेरि देवघरतर्फ लाग्दाखेरि भैँसीले बाटो छेक्यो, बाटोै नदिएको यहाँ लालुको भैँसी लालुको भैँसीले हामीलाई बाटो छेक्यो। झन्डै फन यस्तै लाग्छ फेरि हो, हामी यहाँ के गर्नु हुँदैन, कहाँ बङ्गालको है।
तरह चाहिए।